नमस्ते, म स्वर्ण कमल के आध्यात्मिक चिन्तन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हाम्रो मन किन भड्किन्छ? हामी किन अशान्ति अनुभव गर्दछौँ? र हाम्रो लक्ष्यमा हामी किन लक्ष्योन्मुख रहन सक्दैनौँ भन्ने बारेमा आज केही छलफल गरौँ। सम्भवतः यहाँ आध्यात्मिक चिन्तनमा इच्छा राख्नुहुन्छ, त्यसैले गर्दा यहाँ जोडिनु भएको हुनसक्छ। यदि यो च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने गर्न सक्नुहुन्छ, ताकि भोलिका दिनहरूमा पनि हामी यस्तै किसिमका छलफलहरूमा जोडिन सक्छौँ। भगवत गीताको दोस्रो अध्यायको 67औं श्लोकलाई हेऱ्यौँ भने इन्द्रियाणाम हि चरताम यन्मनो अनुविधीयते तदस्य हरति प्रज्ञाम वायुर्नावम इव अभ्यसी। यसको अर्थ जसरी पानीको सतहमा रहेको डुङ्गा हावाको झोक्काबाट पर जान्छ, हुत्तिन्छ, त्यस्तै किसिमबाट इन्द्रियहरूमा चरण गर्ने अथवा इन्द्रियहरूमा भ्रमण गर्ने जो हाम्रो मन हो, त्यो मन त्यही इन्द्रियकै कारणले गर्दा, इन्द्रिय आभासका कारणले गर्दा भड्किन जान्छ र त्यसले बुद्धिको हरण गरिदिन्छ। जब बुद्धिको हरण हुन्छ तब हामीले दुःख पाउँछौँ। हामीले योभन्दा अगाडिका छलफलहरूमा पनि कुराकानी गरिसकेका छौँ। इन्द्रिय, मन, बुद्धिलाई कसरी आत्माको नियन्त्रणमा लिन सकिन्छ, वैदिक श्लोकहरूले के भन्दछ भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। महर्षि पतञ्जलिको योग सूत्रको 5औं अङ्ग प्रत्याहारलाई हामीले हेऱ्यौँ भनेदेखि पनि त्यहाँ पनि हामी देख्न सक्छौँ इन्द्रिय, मनप्रति कसरी सजगता अपनाउने भन्ने बारेमा। यसकारण वैदिक ज्ञानहरू सुनौँ, वैदिक ज्ञानहरू मनन गरौँ, त्यसलाई अभ्यास गरौँ, त्यो नै सत्मार्ग हो। त्यसबाट नै जीवनमा सुख, शान्ति, समृद्धि र परम आनन्दता मिल्दछ भन्दै आजलाई यहीँ बिदा हुन्छु। हस्त, धन्यवाद।